नमस्कार सम्पूर्ण मेरो दर्शक साथीहरूमा, म देवेन्द्र याक्थुङ्ग योङह्याङ, र आज चाहिँ म हजुरहरू समक्ष एउटा जुन चाहिँ हालैमा हाम्रो कार्बी आङ्लोङको जुन मुसलडेङ गाउँमा घटेको जुन एउटा जातीय छुवाछुतमाथि घटेको जुन घटना छ त्यो घटनाको विषय लिएर म हजुरहरू समक्ष उपस्थित भएको छु। हालैमा मैले जुन हाम्रो गोर्खा टक्स च्यानल छ त्यो टक्स जुन गोर्खा टक्स च्यानल्समा एउटा भिडियो हेरेको थिएँ, हेर्नु पाएको थिएँ मैले, जसको टपिक थियो विश्वकर्माको छोरा र ब्राह्मणकी छोरीले भागी विवाह गर्दा गरेपछि एक वितर्कको सूत्रपात। र यो जुन विश्वकर्माको छोराले जुन हाम्रो ब्राह्मणकी छोरी भगाएर लगेको विषयमा हाम्रो गोर्खा विश्वकर्मा समाजको हालै निर्वाचित जुन जिएस जनरल सेक्रेटरी हुनुहुन्छ मैना सुनार, उहाँले आफ्नो मन्तव्य राख्नुभएको थियो यस विषयमा जुन गोर्खा टक्सको भनौँ च्यानलमा, र त्यस विषयलाई लिएर धेरै वितर्कहरू भएको छ। वितर्कभन्दा पनि उनको जुन भनाइमाथि भनौँ अब दर्शकहरूको जुन मन्तव्यहरू आएको छ त्यो मन्तव्यहरू मैले हेरेँ, भनौँ सबैको जुन चाहिँ अब भनौँ आफ्नो आफ्नो मन्तव्य छ होइन, मन्तव्यहरू हेरेर मलाई अति नै दुःख लाग्यो। दुःख किन लाग्यो भन्दाखेरि आज वर्तमान जुन छ हाम्रो सरकारले पनि भनौँ भारतको संविधानले पनि भनिरहेको छ हाम्रो देश छुवाछुत र धर्मनिरपेक्ष देश हो, छुवाछुत मुक्त र धर्मनिरपेक्ष देश भनेर भन्दा भन्दै पनि हामी विशेष गरी हामी नेपाली अथवा गोर्खाली सम्प्रदायमा हाम्रो आफ्नै संस्था सङ्गठनहरूले पनि तपाईँको हाम्रो जुन हाम्रो आक्सु भयो, सम्मेलन गोर्खा सम्मेलन भयो, र साथै अरू विभिन्न सङ्घ संस्थाहरूले पनि जुन यो छुवाछुतलाई चाहिँ भनौँ हटाउनुपर्छ र छुवाछुत मुक्त हाम्रो समाज बनाउनुपर्छ भनेर भन्दा भन्दै पनि यत्र आह्वान गर्दा गर्दै पनि हामी अझै पनि भनौँ छुवाछुत नै हामी बिचमा भनौँ पालिरहेको छौँ भन्ने कुरो चाहिँ आज जुन मैना सुनार ज्यूको जुन चाहिँ गोर्खा टक्समा दिएको वक्तव्य त्यसमाथि आएको कमेन्ट्सहरूबाट थाहा पाइन्छ। र ती कमेन्ट्सहरूलाई देख्दाखेरि जुन हाम्रो जातीय संस्थाहरू हुनुहुन्छ, जातीय सङ्गठनहरू छ, उहाँहरूले जुन बारम्बार दाबी गरेर आइराख्नु भएको छ कि हाम्रो जुन गोर्खा समाज भनौँ हाम्रो नेपाली जुन समाज छ अहिले जातीय छुवाछुत मुक्त भइसकेको छ भनेर जुन चाहिँ घोषणा गर्दै आउनुभएको छ त्यो घोषणा एकदमै मतलब जुन छ गलत अथवा झुठा भनौँ अथवा भनौँ मिथ्या भन्ने प्रमाणित गरेको छ यस कमेन्टहरूले। र आउनुहोस् म तपाईँहरूलाई केही कमेन्ट्सहरू पनि देखाउँदैछु। सर्वप्रथम नै म हजुरहरूलाई यो जुन गोर्खा टक्सको जुन टपिक्स थियो जुन टपिक्समा यत्रो भनौँ जुन जो अहिले हल्ला भइरहेछ त्यो टपिक्स म तपाईँलाई देखाइरहेको छु, र यसमा लेखिएको छ विश्वकर्माका छोराले ब्राह्मणकी छोरीले भागी विवाह गरेपछि यस्तो वितर्कको सूत्रपात। यहाँ मैले अन्डरलाइन गरेको जुन मार्क्स गरेको त्यति मात्र पढ्दैछु सबै कमेन्ट्समा, किनकि समयलाई ध्यान दिएर मेन विषयवस्तु मात्र पढेको हो, हजुरले चाहनुभयो भने सम्पूर्ण पढ्न सक्नुहुनेछ। र आउनुहोस् अब हामी पहिलो कमेन्टमा जाउँ, र यहाँ पहिलो कमेन्ट छ सचिन उपाध्यायज्यूको, र उहाँले लेख्नु भएको छ यो नभुल्नुहोस् कि तपाईँ पनि एउटी छोरीको आमा हो। त्यसपछि तल लेख्नुभएको छ जाति धर्म भनेको पुर्खाबाट चलिआएको हो, गाउँ समाजमा बसेपछि जाति धर्म हेर्नुपर्छ मान्नुपर्छ, तपाईँ मिडियामा आएर यस्तो त्यस्तो भन्नु तपाईँलाई अधिकार छैन, बुझ्नुभयो, जे बोल्नुहुन्छ सोचेर बोल्नुहोला। त्यसपछि अर्को कमेन्ट छ मन्दिरा अधिकारीज्यूको, उहाँ भन्नुहुन्छ जात भन्ने हो भनी यो हाम्रो प्रथाको पुरानो पुर्खाबाट चलिआएको हो, यो कहिले बदलिन सक्दैन। र त्यसपछि तल लेख्नुहुन्छ यो नभुल्नुहोस् कि तपाईँको पनि छोरी छन्, जुन दिन तपाईँको छोरीले छोडेर आफ्नो घर संसार गर्छ अर्को केटासँग त्यो टाइम थाहा हुन्छ कस्तो बित्छ एउटा बाउ आमामाथि, धेरै बाठो कुरा नगर्नुहोस्। र यसपछि तेज मत हुनुहुन्छ, उहाँको कमेन्ट यस्तो छ गोर्खा एक हो भन्ने, त्यसो भए गोर्खा विश्वकर्मा समाज चाहिँ के खान बनाएको हो, कामी दमाईको नाटक नै धेरै हुन्छ, जात भनेको जात नै हो, भात भनेको
खानिका कनिकाको भए नि भात नै हो। तेजु महजी, गोर्खा एक हो भन्ने, त्यसो भए गोर्खा विश्वकर्मा समाज चाहिँ किन बनाउने भनेर जुन तपाईँको प्रश्न गर्नुभएको छ, यदि तपाईँ हेर्दै हुनुहुन्छ भने खस महासभालाई सोध्नुहोस्, भट्टराई समाजलाई सोध्नुहोस्। जे खाना उहाँहरूले बनाउनु भएको हो त्यही खाना सायद विश्वकर्मा समाज पनि बनिएको हो। साथीहरू, कमेन्ट त धेरै छन् तर समय पनि धेरै जाने हुँदाखेरि मैले धेरै कमेन्टमा गइनँ, यिनै कमेन्टहरूलाई मैले पढेर सुनाएँ। र यी कमेन्टहरूबाट यो प्रश्न हुन्छ कि आज पनि हामी बिच जुन यो छुवाछुतको जुन चाहिँ समस्या छ यो अहिलेसम्म हटेको छैन। र त्यसै गरी यहाँ रुद्र ऋषिका घिमिरेज्यू लेख्नुहुन्छ, जसको पनि मन दुख्छ जातभात चल्छ, मिस मैना सुनारजी तपाईँले भन्दैमा यो हुन सक्दैन कि विश्वकर्माले बाहुनको छोरी लान पाउँदैन, हाम्रोतिर त्यस्तो लाग्छ। जातभातमा भने मुसलडाङ छोडेर अर्कैतिर गएर बस्दा हुन्छ, मुसलडाङ उम्फेरमा जातभात चल्छ ओके। रुद्र ऋषिका घिमिरेज्यूले त झन् डाइरेक्ट भनौँ हाम्रो जुन मैना सुनारलाई जग्गा नै छोडेर जानेसम्म धम्की दिनुभएको छ। त्यसै गरी सचिनज्यूले पनि जातीय छुवाछुतको विरुद्धमा मिडियामा आएर बोल्नु नहुने भनेर धम्की दिनुभएको छ। र यस्तै छ हाम्रो समाज, जसले पनि यस्तो खालको टपिक्समा कुरा गर्छ त्यसले गाली त अवश्य खान्छ। र मलाई थाहा छ, मलाई पनि कतिले भनौँ धेरैले गाली गर्नेछन्। म केवल हाम्रो जातीय सङ्घ संस्थाहरूसँग एउटा प्रश्न गर्न चाहन्छु कि उहाँहरूले बारम्बार हाम्रो जुन जातिलाई होइन एउटा जातीय छुवाछुत मुक्त भनेर बारम्बार भन्दै गर्दा पनि हाम्रो जाति जुन छ आजसम्म किन यो छुवाछुतको भनौँ शिकार भइरहेको छ बारम्बार, यसरी किन भनौँ हामी जातीय भेदभाव भइरहेको छ, यो विषयमा किन आजसम्म भनौँ हाम्रो संस्थाहरू सफल भएको छैन। कृपया यो विषयमा तपाईँहरूले गहिराईमा गएर चाहिँ हेर्नुपर्ने अवस्था भएको छ, अन्यथा यो जुन छुवाछुतको भेदभाव छ यसले एक दिन सारा जाति नै लिएर डुब्नेछ। र अन्तमा म जाँदा जाँदै हजुरहरूलाई दुईवटा कमेन्ट रहेको छ जुन चाहिँ हाम्रो जातिको प्लस पोइन्ट बन्नेछ, जसलाई बुझ्नु सकियो भने र बुझ्नु नसके त अब त्यही हो होइन, जस्तो अहिले भइरहेछ त्यस्तै नै हुनेछ। र त्यसैले म अन्तिममा हजुरहरू जुन दुईवटा कमेन्ट छ त्यो दुईवटा कमेन्ट सुनाएर हुँदै जाँदैछु। यहाँ हुनुहुन्छ मधु लोहारज्यू र उहाँ लेख्नुहुन्छ, हिन्दूले सानो ठुलो जात छुट्याउँदा छुट्याउँदै अरू धर्ममा पस्दैछन्, यो पनि जाति हिंसाको काम हो। र त्यसै गरी विनोद बिके लेख्नुहुन्छ, सही कुरा हो, कुन हिन्दू शास्त्रमा यस्तो लेखिएको छ? यदि यस्तो लेखिएको छ भने हामीलाई धर्म नै साट्ने क्रममा अघि बढ्नुपर्छ। यो दुईवटा कमेन्टबाट हामी के क्लियर हुँदछौँ भन्दाखेरि, यदि हामीले आफू बिचमा यसरी नै जातीय छुवाछुत राखिराख्यौँ भने एक दिन गएर हामी यस बिस्तारै छ जुन हाम्रो जातीय जुन भनौँ धर्म परिवर्तनको क्रम छ यो बढ्नेछ, र भनौँ यो छुवाछुतको कारणले गर्दा यो जुन उचनिचको कारणले गर्दा नै जातीय उचनिचको कारणले गर्दा हामी एक दिन क्रिस्चियनमा भनौँ वा कुनै पनि भनौँ धर्ममा हामी अन्य धर्महरूमा भनौँ पलायन हुन बाध्य हुनेछौँ, जसले गर्दाखेरि हाम्रो जाति जुन छ एक दिन केवल नाम मात्रै रहनेछ अथवा भनौँ जाति मासिनेछ। त्यसैले गर्दा हामीले यो जुन हाम्रो जातीय छुवाछुत छ यसलाई सकेसम्म चाँडोभन्दा चाँडो आफ्नो हामी बिचबाट हटाउनुपर्छ। र यति भन्दै म आजको यो मेरो भिडियो यतिमै समाप्त गर्न चाहन्छु। हजुरले मेरो यस भिडियोलाई हेर्नुलाई जुन आफ्नो बहुमूल्य समय दिनुहुन्छ त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।